नमस्कार साथीहरु, म रबिन मोक्तान। हामी आजको यस भिडियोमा विन्डोज 7 यदि एक्टिभेट भएको छैन भने यसलाई कसरी एक्टिभेट गर्ने भनेर हेर्ने छौं। तपाईको विन्डोज एक्टिभेट भएको छ कि छैन भन्ने कुरा तपाई यसरी चेक गर्नु होला। जस्तै तपाईले यो कम्प्युटरलाई राइट क्लिक गर्नु होला र राइट क्लिक गरिसकेपछि प्रपर्टिजमा क्लिक गर्दिनु होला। र प्रपर्टिजमा क्लिक गरिसकेपछि तपाई यसमा विन्डोज एक्टिभेसन भन्ने अप्सनमा यहाँ हेर्नु होला। यसमा हामीसँग 30 डेज टु एक्टिभेट जुन यहाँ देखाइएको छ, एक्टिभेट विन्डोज नाउ भनेर, अर्थात हाम्रो यो विन्डोज अहिले एक्टिभेसन भएको छैन भन्ने कुरा हामी बुझ्न सक्छौं। र यस्तो अवस्थामा हामी यसलाई कसरी एक्टिभेट गर्ने अब हेरौं। र यसको लागि भने तपाईले विन्डोज 7 को एउटा लोडर सफ्टवेयर प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै मैले अहिले यसलाई ओपन गर्दिए र तपाईलाई मैले यो सफ्टवेयर डाउनलोड गर्ने लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईले त्यसबाट डाउनलोड गर्नु होला यदि तपाईसँग छैन भने। र त्यसपछि यो विन्डोज 7 एक्टिभेसन भनेको छ, यसलाई मैले राइट क्लिक गर्छु र अब म रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्दिन्छु। र यति गरिसकेपछि यसमा क्लिक गर्दिनु होला। र अब भने इन्स्टलमा क्लिक गर्दिनु होला र तपाई केही समय वेट गर्नु होला। र हाम्रो विन्डोज जुन यहाँ एक्टिभेट भइसकेको छ, एकचोटी तपाईले यसलाई रिस्टार्ट गर्दिनु होला। कम्प्युटरलाई रिस्टार्ट गरिसकेपछि विन्डोज एक्टिभेट भएको छ कि छैन तपाईले चेक पनि गर्न सक्नुहुन्छ। जस्तै हामी अहिलेलाई कम्प्युटरलाई राइट क्लिक गरौँ, त्यसपछि प्रपर्टिजमा क्लिक गरौँ र प्रपर्टिजमा क्लिक गरिसकेपछि विन्डोज एक्टिभेसनमा हाम्रो यहाँ तल हेर्नु होला विन्डोज इट एक्टिभेटेड भनेर यसरी आएको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो विन्डोज चाहिँ एक्टिभेट भएको छ। यसरी तपाईले विन्डोज 7 लाई एक्टिभेट गर्न सक्नुहुनेछ। र विन्डोज 8 विन्डोज 10 पनि लगभग सेम तरिका रहेको छ। तपाईले यसै गरी अन्य अरु विन्डोज पनि एक्टिभेट गर्न सक्नुहुनेछ।